राजा ज्ञानेन्द्र शाह परिवार सहित भारत में शीर्ष नेताहरूसँग भेटघाट करने इसबारे संपूर्ण जानकारी। फागुन 28 पछि विद्या भण्डारी आफ्नै निवास फर्कने, घर मरम्मतका लागि मासिक 1,02,000 गाडी, 4 कर्मचारी सहित बिजुली, फोन र इन्टरनेटको खर्च समेत पाउने। अर्थ मन्त्रालय काङ्ग्रेसले लिने र गृह माओवादीलाई दिने उच्च स्तरको समझदारी, विनोद चौधरीलाई अर्थमन्त्री बनाउन यस्तो दबाव। एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिको निर्वाचनमा माधव नेपाललाई उतारौटाङ लाउने षड्यन्त्र गरेको विरोध खतौडाको खुलासा। प्रमुख प्रतिपक्षीको कुर्सीमा बस्न काङ्ग्रेस र एमालेको हान थाप। केन्द्र सरकारबाट बाहिरिएसँगै कर्णालीमा समर्थन फिर्ता लिने राप्रपाको यति ठुलो निर्णय। वैदेशिक रोजगार विभागमा तारा बराल सहितका सामाजिक अभियन्ता कुटिए, मेन पावर व्यवसाय र अभियन्ताहरूबीच भयो कुटाकुट। उपचारको नाममा पूर्व राष्ट्रपति यादव र पूर्व प्रधानमन्त्री खनालले लिए 2,75,00,000, सरकारवाला भन्छन् यो नीतिगत भ्रष्टाचार हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कहिले लिन्छन् विश्वासको मत, यसबारे सम्पूर्ण जानकारी भिडियोमा। सरकारमा नगएसम्म प्रमुख प्रतिपक्षको बेन्चमा बस्छौँ, काङ्ग्रेस प्रमुख सचेतक लेखकको यस्तो खुलासा। प्रधानमन्त्रीले जुनसुकै दिन विश्वासको मत लिन चाहे पनि समस्या छैन भन्दै विमलेन्द्र निधि। राष्ट्रिय स्वतन्त्र पार्टीको सत्ता मोह, राष्ट्रपतिबारे मौन सरकारमा जान छिना झम्टी। राष्ट्रिय स्वतन्त्र पार्टी भन्छ सरकारसँग संवाद भइरहेको छ, तत्काल समर्थन फिर्ताको तयारी छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू प्रधानमन्त्री मात्रै हुने सोचेको भए एमाले सङ्घको गठबन्धन छोड्नै पर्दैन थियो भन्दै गगन कुमार थापा। माओवादी सङ्घको गठबन्धनमा पृथ्वी सुब्बालाई सभामुख र सुभाष चन्द्र नेम्बोङलाई राष्ट्रपति बनाउन किन चाहेनन् ओलीले, यसबारे सम्पूर्ण जानकारी। शक्ति राष्ट्रहरूको क्रीडास्थल बन्यो देश, खुलेआम चलखेल भन्दै आज यी शीर्ष नेताहरूले गरे यस्तो खुलासा। गृह मन्त्रालयमा यसकारण नेकपा, यसको दाबी यी हुन् मन्त्रीका दावेदार, पुरा नामसहित भिडियोमा। र एमाले लोभ देखाए पनि काङ्ग्रेसबाट अब धोका हुँदैन भन्दै गगन कुमार थापाले गरे यस्तो घोषणा, अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन खबर। दर्शकबिनहरू सदाका दिन जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। दर्शकबिनहरू यो भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। पूर्व राजा ज्ञानेन्द्र शाहको परिवार अकस्मात साताव्यापी भारत भ्रमणमा गएका छन् भने दिउँसो पूर्व राजा ज्ञानेन्द्र, पूर्वरानी कोमल र छोरी प्रेरणा, धीरेन्द्र पुत्रीदेव, दिलासा र सीतासमा निजी सचिव सागर तिमिलसिन्हा लगायत झन्डै 10 जनाको टोली सिलगढी पुगेका छन्। निजी भ्रमण भन्दै सुरक्षा दस्तालाई जानकारी गराएर पूर्व राजा सिलगढी पुग्नु भएको हो र सिलगढी भन्दा केही पर पश्चिम बङ्गालको एक चिया बगानमा बस्ने गरी सपरिवार जानुभएको स्रोतको दावी रहेको छ र त्यहाँ बसाइको क्रममा केही राजनीतिक भेटघाट हुन सक्ने स्रोतको दावी समेत रहेको छ भने सुरक्षाकर्मी बिना नै पश्चिम बङ्गालको चिया बगान पुग्नुभएका पूर्व राजाले भारतका केही नेताहरूसँग भेटघाट गर्न सक्ने सम्भावना रहेको स्रोतको भनाइ समेत रहेको छ र सुरुमा केही दिनपछि जाने कार्यक्रम थियो भने अकस्मात भारत पुग्नु भएको छ भने पछिल्लो समयमा राजनीतिमा सक्रिय देखिन थाल्नुभएका पूर्व राजा ज्ञानेन्द्रले राजतन्त्र सहितको प्रजातन्त्रको पक्षमा खुलेरै लाग्नु भएको छ र प्रजातन्त्र दिवसको दिन जारी विज्ञप्तिमा सबै एक भएर जानेको विकल्प नभएको बताउनु भएको थियो भने त्यसपछि दुर्गा प्रसादले आयोजना गरेको हिन्दू धर्म बचाउँ र राजा ल्याउनु पर्छ भन्ने अभियानको प्रमुख अतिथि भन्दा आलोचना खेप्नु परेका पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीतिमा सक्रियता खोजिएको देखिएको छ र मङ्सिर 6 गतेदेखि झापामा रहँदै आउनुभएका पूर्व राजा ज्ञानेन्द्र शाहले पत्नी कोमलको जन्मोत्सव झापामा मनाउनु भएको थियो भने हिन्दू राज्य र राजतन्त्रको माग बलियो रूपमा उठाउन राजावादीहरूलाई गोप्य रूपमा दबाब दिनुभएका पूर्व राजा ज्ञानेन्द्र शाहले झापा बसाइको क्रममा राप्रपाका उच्च तहका नेता तथा कार्यकर्ताहरूलाई भेट समेत दिनुभएको थियो र कहिले चितवन त कहिले जनकपुर र सिमरा आउँदै जाँदै गर्नुभएका पूर्व राजा ज्ञानेन्द्र शाहले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलसँगको भेटमा हिन्दू राज्य र राजतन्त्रको विषयमा आफ्नो अडानलाई संसदमा कडा रूपमा उठाउन समेत आग्रह गर्नुभएको थियो।
र यसअघि क्रिसमस मनाउन चितवन पुगेका पूर्वराजा ज्ञानेन्द्रले सांसद विक्रम पाण्डे राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र बुद्धिमान तामाङ ज्ञानेन्द्र सायले चितवनमा भेट गर्नु भएको थियो। राप्रपा सांसद दीपक सेयले सिमरामा भेट गर्नु भएको थियो। दर्शक विशेषगरी अर्को समाचार तर्फ लागौ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तत्कालै मन्त्री परिषद पुनर्गठनको तयारीमा जुटेका छन् भने नेकपा एमाले राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको थाप्लोमा 16 मन्त्रालय थपिएका छन् र फागुन 25 गते हुने राष्ट्रपतिको निर्वाचनलाई लिएर पुस 10 गतेको गठबन्धन भत्काएर नयाँ गठबन्धन बनेको छ भने नयाँ गठबन्धनमा काङ्ग्रेस माओवादी केन्द्र जनता समाजवादी पार्टी नेकपा एकीकृत समाजवादी जनमत पार्टी नागरिक उन्मुक्ति पार्टी लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा सम्मिलित 8-दलीय गठबन्धन बनेको छ र प्रधानमन्त्री दाहालले 8-दलीय गठबन्धनलाई समेटेर मन्त्री परिषद पुनर्गठनको तयारी गरेका छन् भने यसको लागि उनले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भने मोटामोटी समझदारी बनाएका छन् र बालवाटार निकट उच्च स्रोतका अनुसार काङ्ग्रेसले अर्थ मन्त्रालय सहित 7 मन्त्रालय लिने समझदारी गरेको छ भने माओवादीले भने गृह सहित 5 मन्त्रालय लिने भएको छ र काङ्ग्रेसमा भने मन्त्री बन्ने आकाङ्क्षाहरू धेरै छन् तर अर्थ मन्त्रालयमा अर्थतन्त्र बुझेको व्यक्तिलाई अघि सार्ने तयारी भएको छ र काङ्ग्रेसकै शीर्ष नेताहरूले यसपटक विनोद चौधरीलाई अर्थ मन्त्रालयको नेतृत्वमा पुर्याउन चाहेका छन् भने मुलुकको अर्थतन्त्र सङ्कटमा रहेको बेला पार लगाउन सक्ने व्यक्तिको खोजी भइरहेको बेलामा चौधरीको नाम अर्थमन्त्रीको रूपमा चर्चा भइरहेको छ र काङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि चौधरीलाई अर्थ मन्त्रालयको नेतृत्व सुम्पिन सकारात्मक रहेका छन् भने प्रधानमन्त्री दाहालले पनि चौधरीलाई अर्थमन्त्रीमा नियुक्त गर्न कुनै पनि समस्या नभएको वचन समेत दिएका छन्। दर्शक विशेषगरी अर्को समाचारतर्फ लागौँ। वैदेशिक रोजगार विभागमा मेनपार व्यवसाय र सामाजिक अभियन्ताबीच कुटाकुट भएको छ भने दुई पक्षबीच झडप हुँदा सामाजिक अभियन्ता भनिने तारा बरालसहित केही व्यक्ति घाइते भएका छन् र झडपपछि प्रहरीले बरालसहित 5 जनालाई नियन्त्रणमा लिएको छ भने प्रहरी नियन्त्रणमा रहेकी तारा बरालले भने ट्रामा सेन्टरमा उपचार भइरहेको जानकारी प्राप्त भएको छ र तारा बराल लगायतको समूह वैदेशिक रोजगारमा ठोगेका पक्षमा नाराबाजी गर्दै विभागमा पुगेका थिए भने त्यही क्रममा मेनपावर व्यवसायीहरूले उनीहरूमाथि कुटपिट गरेका हुन् र सयौंको संख्यामा विभागमा पुगेका अभियन्ताहरू र मेनपावर व्यवसायीहरूबीच विवाद भएको थियो भने त्यसपछि झडपको अवस्था हुन पुगेको हो र झडपपछि आफूमाथि निर्घात कुटपिट गरिएको बरालले बताएकी छन् भने प्रहरीको उपस्थितिमै बरालमाथि हेलमेटले प्रहार गरेका थिए र त्यही क्रममा उनको टाउकोमा चोट लागेको छ भने विभागमा छलफलको क्रममा रहेको बेला पछाडिबाट आएका मेनपावर व्यवसायीले हट्नु भनेर पछाडिबाट हेलमेटले हानेको उनीहरूको भनाइ समेत रहेको छ र बाबा मेनपावरले कम्बोडिया पठाउने भनेर केही व्यक्तिहरूलाई ठगी गरेको आरोप पीडितहरूको रहेको छ र विभागमा छलफलपछि मेनपावर व्यवसायले पैसा फिर्ता दिने सहमति भएको थियो तर 3 महिनादेखि कुरेर बस्दा पनि आफ्नो पैसा फिर्ता नपाएको भन्दै पीडितहरू विभागमा पुगेका थिए र त्यही बेला मेनपावर व्यवसाय र सामाजिक अभियन्ताहरूबीच विवाद भएको हो भने विवादको क्रममा मेनपावर व्यवसायीहरूले बरालसहित युट्युबर तथा पीडितहरूमाथि कुटपिट गरेका हुन् र उक्त घटनापछि विभागमा गएर होहल्ला गरेको तथा शान्ति सुरक्षामा खलल पुर्याउने काम गरेको भन्दै 2 जना महिला र 3 जना पुरुषलाई पक्राउ गरेको प्रहरीले जनाएको छ र आफ्नै पैसा फिर्ता माग्न भन्दै पीडितहरू विभागमा पुगेका थिए भने विभागका महानिर्देशक उमाकान्त आचार्यले नै पीडितलाई क्षतिपूर्ति उपलब्ध गराउने निर्देशन समेत दिएका थिए। दर्शक विशेषगरी अर्को समाचारतर्फ लागौँ। सरकारले संविधान एवं कानुन विपरीत उपचार सहायताको नाममा पहुँचवाला व्यक्तिलाई पटक पटक गरी करोडौँ खर्च गरेको छ भने अर्थ मन्त्रालयले पूर्व राष्ट्रपति रामवरण यादव पूर्व प्रधानमन्त्री छलनाथ खनाल भुटानी मानव अधिकारवादी नेता टेकनाथ रिजाल लगायतलाई उपचार खर्च शीर्षकमा आर्थिक सहायता दिएको जनाएको छ र 2079 कार्तिक महिनामा पूर्व राष्ट्रपति यादवलाई औषधि उपचार खर्च बाबत 25 लाख वितरण गरेको थियो भने मन्त्री परिषदको 2079 कार्तिक 3 गतेको निर्णय अनुसार आर्थिक सहायता दिएको थियो र त्यस्तै पूर्व प्रधानमन्त्री खनाललाई 20 लाख दिएको अर्थ मन्त्रालयले जनाएको छ भने पूर्व राष्ट्रपति यादव र खनाललाई हालसम्म राज्यको तर्फबाट 2.75 करोड रुपियाँ वितरण भइसकेको छ र त्यस्तै भुटानी नेता रिजाललाई 15 लाख उपचार खर्च दिइएको छ भने सरकारले राजनीतिक कर्मी मात्र नभई आम सर्वसाधारणलाई पनि उपचारमा सहयोग गर्न मापदण्ड तयार गरेको छ तर सरकार निकट पहुँचवालाले पटक पटक लाभ लिएको मन्त्रालयले जनाएको छ
र सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीका अनुसार सरकारी ढुकुटीबाट सीमित व्यक्तिलाई रकम बाँड्ने काम समानताको हक विपरीत हो। कुनै पनि मुलुकको कार्यकारी अधिकार सम्पन्न प्रधानमन्त्रीलाई सरकारी ढुकुटीबाट रकम बाँड्ने अधिकार हुँदैन। पूर्व न्यायाधीश केसी भन्छन्, पहुँचवालाले सरकारी रकमबाट उपचार गर्ने तर विपन्न व्यक्तिहरू उपचार नपाएर ज्यान गुमाउनु पर्ने अवस्था सिर्जना भएको छ र यो प्रवृत्ति भ्रष्टाचार जन्य छ। यसले स्वच्छाचारी र कानुनी शासन मुलुक बन्दै गएको चित्रण समेत गर्दछ। वरिष्ठ अधिवक्ता एकराज भण्डारीले उपचारको नाममा पार्टी निकट व्यक्तिलाई रकम वितरण गर्नु नीतिगत भ्रष्टाचार भएको बताएका छन् र उपचार खर्च पनि आवश्यकताका आधारमा दिइएको छैन। जो व्यक्ति सरकारको नजिक छ त्यसैलाई आर्थिक सहायता दिइएको छ र वरिष्ठ अधिवक्ता भण्डारीले भने महत्त्वपूर्ण व्यक्ति हो र उपचारका लागि व्यक्तिगत सम्पत्ति छैन भने राज्यले उपचारको जिम्मेवारी लिनुपर्छ। ढुकुटी बाँड्नु भनेको सरकारको गैर जिम्मेवारीपनको पराकाष्ठ हो भन्दै उनले यस्तो बताएका हुन्। दर्शक विशेषगरी अर्को समाचारतर्फ लागौँ। 10 गतेको सहमति विपरीत नयाँ गठबन्धन बने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले मौनता साँधिरहेको छ र पुरानो 5 दलीय गठबन्धन तोडेर गत फागुन 12 गते 8 दलीय गठबन्धन बिउताए पनि राष्ट्रिय स्वतन्त्र पार्टी मौन रहेको छ र पछिल्लो राजनीतिक घटनाक्रमबारे कुनै पनि प्रतिक्रिया जनाएको छैन भने राष्ट्रपतिमा राष्ट्रिय सहमतिको विषय उठान गर्दै नेकपा माओवादी केन्द्रले नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा पार्टी मिलाएर 8 दलीय गठबन्धन बिउताएसँगै सत्ता समीकरण नै बदलिएको छ र राष्ट्रिय स्वतन्त्र पार्टी न 8 दलीय गठबन्धनमा सहभागी छ न त पुरानो गठबन्धनमा नै। यद्यपि सरकारलाई दिएको समर्थन भने कायमै राखेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले किन परिपक्व निर्णय गर्न सकेन भनेर यति बेला प्रश्न उठिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले सत्तारूढ दलहरूसँग संवाद गरिरहेकाले साँढै निष्कर्षमा पुग्ने बताएका हुन् र उनले जनतासँग गरेका वाचा पूरा गर्न सरकारसँग सहकार्य आवश्यक भएकाले छलफल भइरहेको उनले